आज हामीसँग हुनुहुन्छ शिवसेना नेपालका कार्य सम्पादन समिति सदस्यका चिरणवीर प्रताप खड्का। यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। हस्त धन्यवाद। जय शम्भो, जय काली। 2/3 सरकार र प्रतिपक्ष दल एमसीसी पारित गर्नुपर्छ भनेर लागि परिरहेका छन्। तपाईहरू चाहिँ सडकमा एमसीसी खारेजीको माग लिई उफ्रिरहनु भएको छ। तपाईहरू सरकारको नजरमा त विकास विरोधी देखियो नि। यो एमसीसी को विषयमा कुरा गर्नु पर्दाखेरि अहिले के छ भने यो हाम्रो देश चाहिँ एउटा दुईटा विशाल छिमेकी दक्षिणतिर भारत र उत्तरतिर चाइना भएको अवस्थामा र अमेरिकाले जुन हिसाबले एमसीसी यहाँ अहिले ल्याइरहेको छ, इन्डो पेसिफिक स्ट्राटेजी अनुसार चाहिँ यसले चाहिँ एमसीसी ल्याएको हो र 2/3 सरकारहरू त अब कसरी चाहिँ अब एमसीसी पासमा लागिरहेछन् भन्ने कुरा त यो चाहिँ सब तपाईँ हामीमा सबैमा जगजाहेरै भएको कुरा हो। र आज आएर श्री पशुपतिनाथको कृपाले गर्दाखेरि आज यो एमसीसी को विषयमा चाहिँ सदनबाट चाहिँ पास गर्नुपर्छ भनेर चाहिँ जुन हिसाबको चाहिँ प्रपोजल लिएर आयो यो अमेरिकाले, त्यसले गर्दाखेरि मात्र अहिले हामी नेपाली जनताले थाहा पाइरहेको अवस्था छ। यदि चाहिँ मन्त्री परिषदबाट नै यो एमसीसी चाहिँ पारित गर्नुपर्छ भनेर चाहिँ मन्त्री परिषदबाट नै यो पारित भइदिएको भए यो पारित भइसक्थ्यो। हेर्नुहोस्, यो हामीले किन सडकमा यो उफ्रेको? अब तपाईँले भन्नुभयो तपाईँहरू विकास विरोधी भनेर, तर विकास भन्नाले चाहिँ यो एमसीसीले विकास गर्नको लागि आएको एमसीसी होइन। यो किन एमसीसी विकासको लागि के अरे चाहिँ आएको होइन भने यसको नाममै पनि छ। एउटा चाहिँ के छ भने अब यसको चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर ल्याएको छ। च्यालेन्ज भने के हो त भन्दाखेरि यो आज चाहिँ विश्वमा 2045 सम्ममा चाहिँ चाइनाले चाहिँ आफूलाई चाहिँ विश्वको नम्बर 1 चाहिँ एउटा चाहिँ राष्ट्र घोषणा गर्ने भन्ने एउटा चाहिँ उनीहरूको चाहिँ एउटा भावी एउटा चाहिँ दृढ सङ्कल्पले गर्दाखेरि यो मिनेरल च्यानल कर्पोरेसन यो एमसीसी चाहिँ यहाँनिर लागू भएको कारण किनभने यहाँबाट त अब चाइना पनि नजिक छ। यसलाई चाहिँ अब सरासरी भन्नु पर्दाखेरि यो चाहिँ देशलाई चाहिँ विखण्डनकारी गर्ने चाहिँ एउटा सूत्र हो। किन भन्नुहुन्छ भने नभए यो एमसीसी भन्ने चिज चाहिँ धेरै कुरामा घातक छ। हेर्नुहोस्, यो नेपालको कानुनभन्दा एक त माथि छ। यो नेपालको कानुनभन्दा यसलाई माथि राख्नाले गर्दा के भने हामीले हाम्रो हामी चाहिँ असंलग्न परराष्ट्र नीतिको चाहिँ हिमायतीहरू भएको कारणले गर्दाखेरि यो एमसीसी हामीलाई मान्य हुने छैन। हामी कसैको चाहिँ अन्डरमा बस्न सक्दैन। हिजोदेखि सृष्टिको कालखण्डदेखि नै यो नेपाल भनेको चाहिँ एकदम स्वतन्त्र रूपमा चाहिँ चलेर आएको र स्वतन्त्र रूपमा चाहिँ बाँचिरहेको नेपालीहरू हो र एमसीसी कानुनभन्दा माथि छ। र अर्को कुरा भन्नु पर्दाखेरि अमेरिकाको भावी दिनमा बन्ने कानुन पनि नेपालले मान्नुपर्छ भन्ने छ। र एउटा अर्को कुरा भन्नु पर्दाखेरि यो एमसीसी भनेको आज चाइनाले पनि त केरुङ गल्छीको चाहिँ 400 kV को चाहिँ विस्तारित लाइन चाहिँ विस्तार गर्न लागेको छ। त्यो लाइनको लागि त उसले त विद्युत प्राधिकरणसँग सम्झौता गरिरहेछ। आज एमसीसी मार्फत पनि गरिब देशहरूलाई सहयोग गर्ने भनिसकेपछि विद्युत र चाहिँ सडकमा चाहिँ भइरहेछ भने यो त सरासरी चाहिँ सडक विभाग र चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणसँग चाहिँ सम्झौता गरेर अगाडि बढ्न पर्ने। यो किन नेपालको सरकारसँग चाहिँ अर्थमन्त्रीसँग उहाँ चाहिँ फेरि एमसीसी को एउटा कर्मचारीसँग सम्झौता भएको छ। त्यसै गरी अब एमसीसी को चाहिँ एउटा के छ भने यसको जुन ठाउँमा अब एमसीसी को गरे यो सबै कुराहरू चाहिँ नेपाल सरकारले चाहिँ कुनै पनि कुराको चाहिँ यसमा चासो राख्न नपाउने भन्ने छ। र यो कारणले गर्दा पनि यो एमसीसी चाहिँ राष्ट्रघाती छ। हेर्नुहोस्, हामी विकास विरोधी त होइन। यदि विकासै गर्ने छ भने त यो एमसीसी चाहिँ तपाईँको चाहिँ कुनै पनि एउटा चाहिँ मन्त्रालयसँग सम्झौता गरेर, जस्तै कृषि मन्त्रालयसँग सम्झौता गरेर एमसीसीले चाहिँ कृषिमा चाहिँ क्रान्ति ल्याएर गरिब उन्मूलन गर्न सक्छ। अर्को कुरा एमसीसीले चाहिँ बत्ती लगाएर भारतलाई बेच्ने भनिरहेछ। भारतलाई बत्ती बेच्दाखेरि त भारतले नि भोलि सम्झौता खोज्ला। फेरि त्यसमाथि फेरि अहिले नेपालमा चाहिँ 23% चाहिँ जनसङ्ख्या चाहिँ एउटा चाहिँ टुकी बत्तीमा बस्नु परेको छ। यो टुकी बत्तीबाट चाहिँ मुक्त गराउन पर्ने भएको यसको चाहिँ अन्त्य भनेर भन्न सकिन्छ। त्यो भए हुनाले अब नेपाली जनतालाई चाहिँ अब साँच्चै नै समृद्धिको बाटोमै अगाडि बढाउने हो भने त अब यो किन भन्नुहुन्छ भने अब उद्योग धन्दा कल कारखानाहरू चाहिँ यहाँ विस्तार गर्नु पर्यो। त्यही कारणले गर्दाखेरि अब यो किनभने यहाँ चाहिँ अब उनीहरूले ल्याएको चाहिँ हरेक सामानहरू हामीले चेक गर्न नपाउने भनेको छ। फेरि ती माथि अहिले हाम्रो नेपालमा भएको युरेनियमहरू चाहिँ तपाईँको चाहिँ मनाङ मुस्ताङको एरियामा चाहिँ धेरै छ भन्ने चाहिँ अनुसन्धानले प्राप्त गरिसकेपछि तपाईँको अहिले चाहिँ उनीहरूको सेना त्यहीँ बस्नुपर्ने कारण के हो?
होइन। पहिला चाहिँ तपाईँको पहिला पनि यहाँ चाहिँ खम्बा विद्रोह हुँदाखेरि त त्यत्रो चाहिँ तपाईँको चाहिँ यहाँनिर के भएको थियो भन्ने कुरा पहिला इतिहास पनि हेर्नु पर्यो नि। र नेपालबाट चाहिँ तपाईँको चाहिँ यो चाहिँ सरासरी भन्नु पर्दाखेरि चाहिँ यो जसरी चाहिँ तपाईँको चाहिँ यो इस्ट इन्डिया कम्पनी चाहिँ व्यापार गर्ने न्युमा चाहिँ संसारभरि आफूले कब्जा जमाए, त्यसै गरी चाहिँ तपाईँको यो तपाईँको अहिलेको एमसिसी भनेको त्यो इस्ट इन्डिया कम्पनीको नि काका हो। यसले चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ इन्डो पेसिफिक रणनीति अनुसार सबै देशहरूको चाहिँ सैन्य शक्तिदेखि लिएर सबलाई उपनिवेश बनाएर चाहिँ सबैलाई गद्दार गराउने र नेपाली जनलाई चाहिँ एउटा चाहिँ गुलाम बनाउने खेल चाहिँ यो एमसिसी हो। त्यही भए हुनाले हामीले यो चाहिँ तपाईँको चाहिँ अहिले हामीले चाहिँ यो नेपाली जनतालाई बुझाउनको लागि सडकदेखि लिएर चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा कार्यक्रमहरू गरिरहेछौँ र विभिन्न चाहिँ विद्वानहरूसँग पनि हामीले चाहिँ यो सम्बन्धी चाहिँ छलफल गरेर यसको राय सल्लाह लिइरहेछौँ र कुनै पनि हालतमा यहाँ एमसिसी लागू हुनु हुँदैन। यदि लागू नै गर्ने हो भने यसमा भएको धेरै राष्ट्रघाती कदमका चाहिँ पोइन्टहरू सुधारेर चाहिँ एमसिसी अब गरेर विकास गर्न सकिन्छ। त्योभन्दा पनि अब 72 अरब चाहिँ तपाईँको चाहिँ एनसेलमा भएको कर जब हामीले चाहिँ तपाईँको उठाएर चाहिँ तपाईँको चाहिँ विकास गर्ने हो भने नेपाल कहाँ पुग्छ। त्यस्तै गरी भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ अब 2000 तपाईँको चाहिँ 30 सालदेखिको यताको चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार हेर्नु पर्यो। यो भ्रष्टहरूलाई चाहिँ कारबाही गरेर तपाईँको भ्रष्टाचार उन्मूलन गर्ने हो भने देश समृद्धिमा पुग्छ। हामी विकास विरोधी कुनै पनि होइन, विकास विरोधी काम हामीले गर्नु नै छैन र गर्न नै नपरोस् र देशघाती र राष्ट्रघाती कदम भएको हुनाले र भोलि नेपाली जनता चाहिँ अर्काको गुलाम बन्न पर्ने र अर्काको अधीनमा बस्नु पर्ने भएको हुनाले यसको सम्झौता हामीले पढ्यौँ होइन। पढ्दाखेरि र विज्ञहरूसँग नि छलफल गर्दा यसको चाहिँ घातकै देखा भएर हामीले विरोध गरेको। प्रधानमन्त्रीज्यूले एमसिसी राम्रोसँग नपढी विरोध भइरहेको छ भन्नुहुन्छ नि। अब प्रधानमन्त्रीज्यूले त अब के भन्नुहुन्छ के भन्नुहुन्छ होइन। अब उहाँको त कुरा गरेर साध्य छैन। अब देशलाई तपाईँको अब सरासरी अब नेपाली जनताले उहाँको कुरा पत्याउन छोडिसक्यो। हेर्नुहोस् किन भन्नुहुन्छ भने अब हिजो यो देशमा चाहिँ तपाईँको 10 जनालाई कोरोना लाग्दाखेरि चाहिँ तपाईँको चाहिँ यस्तो टाइट खालको लकडाउन गरियो। आज हेर्नुहोस् कोरोनाको अवस्था कहाँ पुगिरहेछ होइन। अब उहाँले चाहिँ के गरिरहनु भएको छ भने कोरोनाको अवस्था यस्तो हुँदा पनि अब उहाँले अहिले करको लागि हो कि अब के गर्नको लागि हो लकडाउन खुकुलो बनाइसक्नु भएको छ। अहिले अब उहाँको कुरा गरेर साध्य छैन। उहाँले चाहिँ कति अब एमसिसी अब देशको कानुनभन्दा माथि छ। अब एमसिसी चाहिँ तपाईँको चाहिँ अब यहाँको चाहिँ हाम्रो अर्थमन्त्री उहाँको चाहिँ एउटा एमसिसीको चाहिँ तपाईँको चाहिँ कर्मचारीले साइन गरिरहेछ। अब के नपढेर भन्नु। अब दफा दफा सबले पढेर विज्ञहरूले सबले पढिरहेछ। अब उहाँहरूले त अब अन्धभक्त केही छैन। अब विदेशी प्रभुले जे भन्यो त्यही अनुसारले चाहिँ काम गरिरहनु भएको छ। अब उहाँको कुरै नगरौँ, उहाँको कुरा नेपाली जनता सबलाई थाहा छ होइन। अब सबै नेपाली जनताले बुदा पढिसकेको छ र त्यही भए हुनाले अब यो नपढिकन भन्नु भनेको अब उहाँहरू कहाँबाट सञ्चालित के सञ्चालित कसरी उहाँहरूलाई जसरी पनि एमसिसी पारित गर्नुपर्छ। यदि एमसिसी पारित भएन भने उहाँहरूलाई चाहिँ एकदमसँग चाहिँ अब विदेशीले चाहिँ उनीहरूलाई चाहिँ अब एकदम फेरि पनि टार्गेटमा पर्ने र अब यदि एमसिसी पास भयो भने नेपाली जनता टार्गेटमा पर्ने। अब नेपाली जनता गुलाम हुनुपर्ने छ। यो एमसिसी भनेको कुरा अब खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार भने जस्तै हो। अब उहाँ अहिले चाहिँ एकदम चाहिँ अब उहाँको खै के भन्ने, उहाँको अब पुरै यस्तै टुक्का र उखान मात्रै हो। यो एमसिसी चाहिँ नेपालको लागि घातकै छ। एमसिसी विरुद्धको कार्यक्रममा तपाईँहरू त राज संस्थाको नारा लगाउँदै हुनुहुन्छ नि, के धमिलो पानीमा माछा मार्नु खोज्नु भएको त होइन? होइन, अब एमसिसीको विरुद्धको मात्रै कार्यक्रम गर्नु भनेको हाम्रो यो उद्देश्य होइन। हेर्नुहोस् हिजो हामीले यहाँ संविधान सभाको चुनाव हुने बेलादेखि नै यो अहिले आएको यो चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ विदेशीहरूको दलाल हो भन्दै आएको हो र हिजो संविधान कार्यान्वयन गर्दा पनि यो मूलमा भुल परेको छ। यो संविधान भनेको विदेशीले बनाइदिएको संविधान हो। यो संविधान नेपाली नागरिकको लागि चाहिँ अब एकदम घाँडो छ भनेर हामीले हिजोकै दिनमा चाहिँ यो प्रश्नहरू चाहिँ हामीले जनतामा आज लिएर गएर र नेपाल सरकारलाई पनि खबरदारी गर्दै चुनावको चाहिँ हामी चाहिँ हुनु हुँदैन, यो संविधान कार्यान्वयन गर्नु हुँदैन भन्ने पक्षमा उभिएको मान्छे हो हामी। खास हो नि यो एमसिसी आउला, भोलि एसिसी आउला, भोलि राष्ट्रघात हुने चाहिँ एउटा चाहिँ हामी चाहिँ एउटा चाहिँ कोहीसँग पनि सन्धि सम्झौता नगरिकन स्वतन्त्र रूपमा चाहिँ हामी रहेको नेपाली जनता
र स्वाभिमानी नेपालीहरूलाई चाहिँ यस्तो यो सानसानो चाहिँ उद्देश्य भन्नुभन्दा पनि हामीले भन्न खोजेको कुरा के छ भने अब यो मुलुकको साँच्चै नै रक्षा गर्ने हो भने अथवा यो मुलुकलाई साँच्चै नै जोगाएर राख्ने हो भने र यो मुलुकलाई भावी सन्ततिसम्मको लागि यो मुलुकको हस्तान्तरण गर्ने हो भने राज संस्था चाहिन्छ। हामी त मेनली मुख्य हाम्रो उद्देश्य भनेको राज संस्था हो। हेर्नुहोस्, जब राज संस्था आउँछ, राजाले चाहिँ एउटा नेतृत्व गर्नुहुन्छ, तब मात्र यो देशमा चाहिँ अभिभावकको चाहिँ एउटा भूमिका सही हुने भएर नेपाली जनताले चाहिँ एउटा सुख पाउने अवस्था हो। हेर्नुहोस्, अहिले यो व्यवस्था के छ हेर्नुहोस् ल, हिजोको दिनमा त्यही प्रधानमन्त्रीज्यूले भन्नुभएको होइन, त्यति बेला त उहाँ चाहिँ क्यान्डिडेट हुनुहुन्थ्यो र उहाँले चाहिँ भाषण गर्ने क्रममा के भन्नुभएको थियो भने नेपाली जनतालाई धनी हुनको लागि मात्रै काम गर्ने हो, चाहिँ अब खानको लागि चाहिँ कामै गर्नु पर्दैन, बसी बसी खान पुग्छ, हामी पुर्याउँछौँ भन्नुभएको थियो। आज यो यत्रो महामारीमा चाहिँ तपाईँको चाहिँ यत्रो मान्छे चाहिँ तपाईँको चाहिँ रोगले भन्दा नि भोकले मरिरहेको र मान्छेले कति दुःख पाइरहेको छ। अब त्यो अवस्था छ। यो व्यवस्था नै खाली गाह्रो कुरा हो। एमसीसी भने त अहिले देशको लागि प्राणघातक र एउटा भोलि गुलामी बन्न पर्ने, भोलि चाहिँ हामीले यो एमसीसी को अहिले किन खरो रूपमा उत्रिरहेछौँ भने यो एमसीसी भोलि पारित भयो भने उसको अब अहिले पारित भइसकेपछि भविष्यमा हामीले 2/3 ल्याए पनि र भोलि हामी युवाहरूले 2/3 ल्याए पनि यो कानुन खारिज हुँदैन। किन भन्नुहुन्छ भने यो चाहिँ सम्झौतामै त्यही भनेको छ, यो कुनै पनि चाहिँ अब चाहिँ सन्धि सम्झौताहरू यो खारिज हुने छैन भनेर भनेको छ भनेपछि भोलि 2/3 ल्याए पनि यो त गाँडो छ। हेर्नुहोस्, त्यही भए हुनाले अब यो एमसीसी खारिज गरौँ, खारिज गर्नुको साथसाथै अब देशलाई त्यस्तो भातभुङ्ग गरेर बस्नु त भएन नि। यो चाहिँ के भने बाघको छालामा स्यालको रजाई भने जस्तो यसरी देशलाई भातभुङ्ग बनाएर राखेर त अब कसले सम्हाल्ने त? अब यिनीहरूको त देख्यो, हेर्नुहोस्, अब यिनीहरूको हैसियत पनि थाहा भइसक्यो नेपाली जनतालाई। अब यिनीहरू चाहिँ कहाँबाट परिचालित भन्ने पनि उनीहरूकै प्रभुहरूले भनिसक्यो, विदेशबाट भनिसकेपछि अब यहाँ फेरि एउटा कुरा विचार गर्नुहोस् कि यहाँनिर यी 2/3 का मान्छेहरू मात्रै होइन भने हिजो राजालाई तपाईँको चाहिँ यो ठाउँसम्म पुर्याउने काम कसले गर्यो त भन्दाखेरि हामीभित्र भएका यी अहिले तपाईँ हामीले बजारमा देखिएछ नि त, यो राष्ट्रघाती सन्धि सम्झौतालाई चाहिँ पारित गर्नुपर्छ भनेर भन्नेहरू यो त सारा संसारै लाएर यो नेपाल भूमि एउटा सृष्टिको भूमिलाई नै बिगार्न लागेको हुनाले अब एमसीसी त खारिज गर्नुपर्छ। अब चाहिँ अब यस्तो भयावह अवस्थामा अब राजा आउनु पर्यो। अब देशमा चाहिँ केही राजाको भूमिका चाहियो र राजा एउटा अभिभावकको रूपमा चाहिँ एउटा चाहिँ स्थान ग्रहण गर्नु पर्यो र नेपाली जनतालाई चारैतिर छरिएको नेपाली जनतालाई र भोक र रोगले ग्रसित भएको र यो 2/3 को चाहिँ एउटा कमाउ निस्स सरकारहरूले हामी नेपाली जनतालाई चुसिरहेको अवस्थामा र नाङ्गे झार बनाएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ एउटा घरविहीन बनाउन खोजिरहेको अवस्थामा अब हामीलाई चाहिँ आउनु पर्यो हाम्रो अभिभावक भनेर हामीले राजाको पनि उठाएको हौँ। किनभने राजा नभएसम्म यो देशमा चाहिँ तपाईँको चाहिँ अब यसको चाहिँ निकास छैन। त्यही भए हुनाले हामीले राजा पनि चाहिन्छ भनेर हामीले चाहिँ राज संस्थाको विषयमा वकालत गरेका हौँ। देश गणतन्त्रमा अगाडि बढिसक्यो, तपाईँहरू चाहिँ राजाको पछि लागि राज संस्थाको वकालत गर्नुहुन्छ नि, के देशमा राजा आउन सम्भव छ त? अब यो प्रश्न चाहिँ हेर्नुहोस्, अब राजा आउन के सम्भव छ असम्भव छ भन्ने कुराको चाहिँ प्रश्न भनेको कुरा तपाईँहरू अब घर घरमा गएर जनतालाई सोध्न सक्नुहुन्छ। हेर्नुहोस्, यी फिरिङ्गीका दलाल नेता र यसका झोले कार्यकर्ता भन्दा कमाएर खाइरहेका र लुटेर खाइरहेका यी उडुसहरूलाई भन्दा बाहेक नेपाली जनता, एउटा स्वाभिमानी नेपाली जनताको घर घरमा गएर सोध्नु होला, यो चाहिँ राजा आवश्यकता छ। फेरि अहिले हामीले भन्नुपर्दाखेरि किनभने हामी राजाको पछि लागेको भनेर तपाईँले जुन प्रश्न उठाउनु भयो, हिजो यहाँ देशमा के आएको थियो भने राजा भनेको यस्तो हो, ज्यानमारा होसम्म नि भन्थ्यो यिनीहरूले, ज्यानमारा हो भने किन कारबाही गरेन। र यो राज संस्था भनेको कुरा फेरि एउटा कुरा हामीले विचार गर्नुपर्ने कुरा के छ भने अहिले राज संस्था भनेको कुरा 240-40 वर्षको मात्रै इतिहास छैन। हेर्नुहोस्, यो भनेको सृष्टिको कालखण्डदेखि यो पहिलो राजा इन्द्र नै थिए भने त्यहाँदेखि सुरु भएको राज संस्था हो। हेर्नुहोस्, र हामी जस्तो बहुजातीय बहुभाषीय र बहुसंस्कृत भएको मुलुकमा यो राजाभन्दा विकल्प अरूले तपाईँको चाहिँ यो देश थाम्न पनि सक्दैन। र राजाको पछि लाग्नु भन्नेको अर्थ के भने राज संस्था नै भोलिको सत्य हो। किन अब शिवसेना भन्दाखेरि चाहिँ कस्तो भने शिव भने त सत्य हो, अब सत्यको सेना त अब सत्य नै हुनु पर्यो, शिवसेना हुँदाखेरि त त्यो सत्यवान हुनु पर्यो नि त। अब भोलि हामीलाई त हिजोको दिनमै थाहा थियो भने तपाईँको यो सबै 12 बुँदे सम्झौतादेखि लिएर यिनीहरूले गरेको चाहिँ हिजोको नाटक मञ्चनहरू सबै थियो
र राजालाई जसरी यिनीहरूले चाहिँ नेपाली जनतालाई एउटा भ्रम फैलाएर कहिले चाहिँ यिनीहरूले ज्यानमाराको संख्या दिएर कहिले के भनेर कहिले सेतो हात्ती भनेर पाल्न सक्दैनौ, अन्याय गर्यो, अत्याचार गर्यो, यो भनेर विदेशीको इतिहासहरू पढेर विदेशीको लैलैमा लाएर विदेशीको ग्रान्ड डिजाइनमा यिनीहरू चलेको भन्ने कुरा त अब प्रष्ट रूपमा त विभिन्न विदेशी मिडियाबाट नै थाहा भइसक्यो नि त। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ भनेको कुरा के भने हामी त अब राजा नभई हुँदैन। हेर्नुहोस्, जसरी माउरीको राणा भएन भने जसरी माउरी मर्छ, अहिले राजा नहुँदाखेरि कस्तो अवस्था भयो त? जनताहरू तपाईँको भोकले मर्ने अवस्था छ, रोगले बग्ने अवस्था छ। नेपाल अर्थतन्त्रमा कहाँ पुग्यो त्यो पनि हामीले विचार गर्नु पर्यो। अब यिनीहरूले के देश चलाउन सक्छन् त? नेपालमा अर्थतन्त्र त्यो अनुसारको छ त? अब नेपाललाई ऋण कति लागिसक्यो नेपालीहरूलाई, र नेपालीहरूको स्वाभिमान गिरेर कहाँ गइसक्यो त? र हिजोको चाहिँ 2017 सालदेखिको चाहिँ विकास गरेको विकासको जुन तीव्रतामा ऱ्यापिडली चाहिँ एउटा विकास भएको थियो, आज ती विकासका उद्योग धन्दाहरू आज कहाँ पुग्यो त? र हामीले भनेको कुरा राजाको पछि भन्दा पनि राज संस्था भनेको कुरा जोगाउनु पर्छ र नेपाली जनतालाई चाहिँ एउटा महसुस गराउनु पर्छ भन्दै हामी चाहिँ राजा र जनता बीचको पुलको रूपमा काम गरिरहेछौँ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हिजो पनि त्यहाँनिर त छर्लङ्गै भइरहेछ नि त। अहिले आएर त तपाईँको एमसीसीमा को बोले होइन? हिजो राजाले राज संस्था चाहिँ राजगद्दी छोडेर जाँदाखेरि चाहिँ यी तक्मी, यी ठुल्ठुला चाहिँ राजाका ठुल्ठुला सल्लाहकारहरू, यी राजाका चाहिँ मै हुँ नजिकका भन्ने मान्छेहरू कहाँ गए त? त्यस्तो अवस्थामा हामी शिवसेनाको भनेको त वैदिक कालखण्डदेखि नै हेर्नु लाग्नुपर्छ। अरूको जस्तो त स्वार्थको लागि त शिवसेना लाग्ने होइन। हेर्नुहोस्, शिव भने त सत्य हो, सत्यको सेना भने त हिजो कालकुट बिख खाने बेलादेखिको त्रेता युगदेखि द्वापर युगदेखि तपाईँको चाहिँ पृथ्वीनारायण शाह, श्री 5 बडा महाराज धीराज सरकारले पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्ने बेलामा शिव गोरक्षको भूमिकादेखि लिएर आज नेपालमा चाहिँ राजा र राज संस्थामाथि जुन किसिमको कठोरघात रूपमा चाहिँ यिनीहरूले कदम चालेर चाहिँ फिरिङ्गीको दलाल भएर काम गरे, यसलाई चाहिँ हामीले चाहिँ किनभने जोगाएर राख्नुपर्छ र नेपाली जनजनलाई चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ पुर्याउनु पर्छ भन्ने हैसियतमा हामी राजाको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ राजा र जनता बीचको पुलको रूपमा काम गर्नको लागि हामी राज संस्थाको वकालत गरेर आएको हो। किनभने यो नेपाल भूमि भने जोगाउनु पर्छ। यो जोगाउनको लागि राज संस्था र राजा बिना नजग्ने भए जोगाउनै चाहिँ कठिन छ। यो कुरा त अब सर्वव्यापी रूपमा सबले थाहा पाइसकेको कुरा हो र जनजनलाई पनि थाहा पाइसकेको कुरा हो। त्यही भएर चाहिँ हामीले चाहिँ राजा चाहिँ एउटा अभिभावक हो र राजा चाहिन्छ भने जस्तै हो। जसरी माउरीको रानो चाहिँ तपाईँको चाहिँ एउटा माउरीको रानो जहाँ लग्यो त्यो भयभरको गोलै त्यहाँ आएर झुमिन्छ नि, त्यसै गरी अब राजा पनि हेर्नुहोस् न, अब नेपाली जनता नै पछि लागेको छ नि। हाम्रो मात्रै कुरा होइन, राजा एकपल्ट चाहिँ बाहिर निस्किँदाखेरि नेपाली जनता कसरी झुमिन्छ र त्यो स्थिति थाहा पाउनको लागि चाहिँ हामी चाहिँ अब चाहिँ राज संस्थाको चाहिँ हामी चाहिँ हिमायती भएको कारणले वकालत गरेर हिँडिरहेछौँ।